नेपाली जनताको गर्दन रेटेर नेपाली जनतालाई विस्थापित गराएर नेपाली जनतालाई समाप्त गरेर नेपाली जनताको स्वाभिमान स्वतन्त्र र स्वाधीनतालाई नष्ट गरेर विदेशमा बसेर नेपाली विरुद्ध हरकत गरेका कारण हामीले यो शासन पद्धतिलाई आतंकवादी गणतन्त्रका रूपमा परिभाषित गरेका छौं। दुर्जन प्रजातन्त्रको अभ्यासमा र आयातित लोकतन्त्रको अभ्यासमा र धनयुद्धको कलोवादी गणतन्त्रमा हामी आज शासित हुन बाध्य भएका छौं। हामी टपरीवादी पनि होइनौं, टोरीवादी पनि होइनौं, कलोवादी पनि होइनौं, मनोरोगी पनि होइनौं। यस सबैको हरकत आचरण विचार र स्वभावको हामी विरुद्धमा हामीलाई स्थापित गर्न चाहन्छौं। हामी साम्राज्यवादी, विस्तारवादी, पुँजीपति यसका दलाल र यसको कलोवादी होइनौं। आज स्थापित भएको लोकतन्त्र, परिभाषित गरिएको लोकतन्त्र, परिभाषित गरिएको प्रजातन्त्र, परिभाषित गरिएको नागरिक तन्त्र यो होइन। यसलाई हामीले परिभाषित गरेका छौं। यो दुर्जन प्रजातन्त्र हो। नेपाल र नेपालीका विरुद्धमा हरकत गर्ने, स्वभाव देखाउने, आचरण प्रदर्शन गर्ने शासन व्यवस्था हो। त्यसकारणले हामीले भन्यौं यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र मुलुकमा 2046 सालपछि स्थापना भएको, हाम्रा स्मृतिहरूले, हाम्रा शास्त्रहरूले स्थापित गरेको राजन खोजेका हौं। त्यो राजनले नेपालीहरूको एकता र नेपालको भूमि संरक्षण गर्ने राज्य खोजेका हौं, राजा खोजेका होइनौं, राजन खोजेका हौं। राज संस्था पुनर्स्थापना गर्छौं, गणतन्त्रको मूल्याङ्कन गर्छौं र शौर्य साम्यवादको यात्रामा श्री 5 महाराज महेन्द्र वीरविक्रम शाहदेवले लिएको शौर्य साम्यवादको यात्रामा यो मुलुकलाई अगाडि बढाउँछौं। विश्वको इतिहासमा राष्ट्रवाद र राष्ट्रियताको जग सिर्जना गरेका बडा महाराज धिराज पृथ्वीनारायण शाह, जसले यो मुलुकका निमित्त रगत र आँसु र पसिना बगाएर आम नेपालीलाई विश्व जगतमा गौरवको इतिहास सिर्जना गर्ने एउटा सर्जकका रूपमा हामीले पाएका छौं र उहाँका दिव्य उपदेशहरूलाई हामीले पृथ्वी पथका रूपमा परिभाषित गरेका छौं र पृथ्वीवादका रूपमा स्थापित गरेका छौं। निवेदन गर्न चाहन्छु, विश्वको सबैभन्दा पुरानो देश नेपालको नागरिकका रूपमा स्थापित भएका छौं। हामी इतिहासको सिन्ध र हिन्द सभ्यताको प्रतिबिम्बका रूपमा हामीलाई परिचित गराएका छौं। इतिहासको सत्यवती मुक्ति सोपान तपोवन हुँदै नेपालमा रूपान्तरण भएर नेपालको अधीनस्थ नेपाली भएर बाँचिरहेका छौं। ब्रह्माण्डका सबै युगमा जीवन्त रहेको ब्रह्मपुत्र र गंगाले घेरिएको सिरानमा कैलाश पर्वत राखेको भूमिका नागरिकका रूपमा आफूलाई परिचित गराएका छौं। यसर्थ हामी गौरवान्वित छौं, पुकलित छौं, सम्मानित छौं। यस अर्थमा म आफू स्वयंलाई पनि अत्यन्तै भाग्यमानी ठानेको छु। इतिहासको सबै युगमा जीवन्तता रहेको मुलुक नेपालको आधुनिक नेपालको निर्माण गर्न श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले स्थापना गरेको र विश्व जगतमा नेपाललाई एउटा नेसन स्टेटका राष्ट्रिय राज्यका रूपमा स्थापना गराएको प्रारम्भ र आरम्भीलाई आज त्यसका उत्तराधिकारीले यो मुलुकमा शासनाधिकार सम्पन्न गर्नु पर्दछ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। विश्वको इतिहासमा राष्ट्रवाद र राष्ट्रियताको जग सिर्जना गरेका बडा महाराज धिराज पृथ्वीनारायण शाह, जसले यो मुलुकका निमित्त रगत र आँसु र पसिना बगाएर आम नेपालीलाई विश्व जगतमा गौरवको इतिहास सिर्जना गर्ने एउटा सर्जकका रूपमा
हामीले पाएका छौँ र उहाँका दिव्य उपदेशहरूलाई हामीले पृथ्वी पथका रूपमा परिभाषित गरेका छौँ र पृथ्वीवादका रूपमा स्थापित गरेका छौँ। निवेदन गर्न चाहन्छु श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानलाई तत्कालीन इटालीले र तत्कालीन जर्मनले अनुसरण गरेको बेहोरा सादर निवेदन गर्न चाहन्छु। यस पृष्ठभूमिमा श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक र श्री 3 महाराज जङ्गबहादुर राणाले व्यवस्थापन गरेको मुलुक श्री 5 महेन्द्र वीर विक्रम शाहदेवले साम्यवादको यात्रा सुरु गरेको मुलुक श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राष्ट्रवादिता नागरिक तन्त्रीय शासन पद्धति स्थापित गरेको र उहाँको धैर्यशीलतालाई हामीले अनुसरण गर्नुपर्दछ भन्ने निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा मुलुकका त्यस्ता महान शासकहरूले निर्दिष्ट गरेको महान शासकहरूले देखाएको बाटोमा वर्तमान शासकीय शासनमा रहेका श्रेणीविहीनहरूले शासन गरेका परिणाम आज हामी विश्वको सबैभन्दा गरिब देश, आज यो पुण्य भूमिकी नेपाली आमाकी छोराछोरीहरू विश्वको सबैभन्दा कम मूल्यमा कतार र खाडीमा बेचिएका छन्। नेपाली आमाको गर्व आज मध्यपूर्वमा श्रमिक उत्पादन गर्ने मेसिन स्थापित गरेको छ। म धेरै चर्चा गर्न चाहदिन र संक्षेपमा अहिलेको शासकीय संरचनाको मूल्याङ्कन यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले वर्तमान शासकहरू साम्राज्यवादी पुँजीपति र विस्तारवादीका दलालहरू हुन् र साम्राज्यवादी विस्तारवादी र पुँजीपतिका कलोवादी पनि हुन्। शासकीय क्षमता राज्य राजनीतिक आदेशले चल्छ भन्ने बुझ्न नसक्ने श्रेणीविहीनहरू आज मुलुकको शासनाधिकार छन्। त्यसको परिणाम आजको विद्यमान अवस्था हो। त्यसकारणले निवेदन गर्न चाहन्छु, हामी साम्राज्यवादी विस्तारवादी पुँजीपति यसका दलाल र यसको कलोवादी होइनौँ। हामी टपरीवादी पनि होइनौँ, टोरीवादी पनि होइनौँ, कलोवादी पनि होइनौँ, मनोरोगी पनि होइनौँ। यस सबैको हरकत आचरण विचार र स्वभावको हामी विरुद्धमा हामीलाई स्थापित गर्न चाहन्छौँ। आज स्थापित भएको लोकतन्त्र, परिभाषित गरिएको लोकतन्त्र, परिभाषित गरिएको प्रजातन्त्र, परिभाषित गरिएको नागरिक तन्त्र यो होइन। यसलाई हामीले परिभाषित गरेका छौँ। यो दुर्जन प्रजातन्त्र हो। नेपाल र नेपालीका विरुद्धमा हरकत गर्ने, स्वभाव देखाउने, आचरण प्रदर्शन गर्ने शासन व्यवस्था हो। त्यसकारणले हामीले भन्यौँ यो दुर्जन प्रजातन्त्र हो। यो दुर्जन प्रजातन्त्र मुलुकमा 2046 सालपछि स्थापना भएको। म भन्न चाहन्छु यो आयातित लोकतन्त्र हो। त्यसकारणले भारतको नोइडा र मध्य प्रदेशमा बसेर कपालमा जेल लगाएर रोल्पा, रुकुम र बजाङ बाजुराका मान्छेलाई सामन्त देख्ने अपराध तन्त्रका मतियार र कलोवादीहरूले धनयुद्धका नाममा, गणतन्त्रका नाममा धनयुद्धको यात्रा प्रारम्भ गरेका थिए। यसै कारणले नेपाली जनताको गर्दन रेटेर, नेपाली जनतालाई विस्थापित गराएर, नेपाली जनतालाई समाप्त गरेर, नेपाली जनताको स्वाभिमान, स्वतन्त्रता र स्वाधीनतालाई नष्ट गरेर विदेशमा बसेर नेपाली विरुद्ध हरकत गरेका कारण हामीले यो शासन पद्धतिलाई आतंकवादी गणतन्त्रका रूपमा परिभाषित गरेका छौँ। त्यसकारणले अहिले हामी दुर्जन प्रजातन्त्रको पृष्ठभूमिमा, दुर्जन प्रजातन्त्रको अभ्यासमा र आयातित लोकतन्त्रको अभ्यासमा र धनयुद्धको कलोवादी गणतन्त्रमा हामी आज शासित हुन बाध्य भएका छौँ।
निवेदन गर्न चाहन्छु। हामी यी सबै साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिको कलोवादी शासन प्रणालीका विरुद्धमा छौँ र हामी त्यसको सम्मान गर्दछौँ कि इतिहासको हिन्द र इन्द्र सभ्यताको सम्मानका निमित्त, सत्यवती तपोवन मुक्ति सोपान र मुलुकका निमित्त एलम्बरको गौरवलाई, मानदेवको प्रारम्भीलाई, अंशु वर्माको राज्य कलालाई, नानन्य देवको विधि कलालाई, नागराजको थितिलाई, मलैबमको स्थितिलाई, प्रताप मल्लको मौलिकतालाई, महेन्द्र मल्लको जनप्रेमलाई, रामशाहको न्याय व्यवस्थालाई, जयस्थिति मल्लको प्रबन्धलाई, पृथ्वीनारायण शाहको नेपाल एकतालाई, जङ्गबहादुरको व्यवस्थापनलाई, चन्द्र शमशेरको न्यायलाई, श्री 5 महेन्द्रको विकासलाई र श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहको धैर्यतालाई हामी सम्मान गर्न चाहन्छौँ। हामी पेट पाल्नका लागि, म र डाक्टर प्रेमसिंह बस्नेत पेट पाल्नका लागि आएका होइनौँ, पेट पाल्नका लागि राजनीति गर्छौँ भनेर भनेका पनि होइनौँ। घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ, माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ। त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। कलोवादी पेडलाई ठेकेदारले दिएको रासन भत्ताबाट जीवन गुजारा गर्न पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, इतिहासमा कोशी, गण्डकी र टनकपुर बेच्न पनि आएका होइनौँ। विद्यार्थी चिनिया काजीको हत्या गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, नागरिकता सच्याएर पदोशापनमा बसेर चेलीहरूलाई चाहिँ दुर्व्यवहार गर्न र शोषण गर्न पनि राजनीतिमा आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले बुझेका छौँ र जानेका छौँ राजनीतिक भनेको सेवा हो। राजनीतिक भनेको सेवा हो र नेपाली जनतालाई ऋणमा भितो राखेर भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट आउने ठेकेदार मार्फत पैसा खान राजनीति गरेका होइनौँ, हामी गर्दैनौँ। हामी विदेशीको दलाल बनेर नागरिकता दिएर मुलुकमा कलोवादीको हैसियतबाट राजनीति गर्न आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले भनेका छौँ, हामी भन्छौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, लम्बसारवादी, आत्मसमर्पणवादी, कण्ठमुल्लावादी र रसमुल्लावादी पनि होइनौँ। हामी लुटतन्त्र, ठगतन्त्र, अपराधतन्त्रका मतियार र दलाल होइनौँ। त्यसका विरुद्धमा छौँ, निषेध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी राजपुँजीवादी, मैमत्तावादी र मवादका विरुद्धमा छौँ, निवेदन गर्न चाहन्छु। त्यसैले हामीले आजको यस सभाबाट घोषणा गर्न चाहन्छु, हामी अगाडि बढ्छौँ, बाटो छोड हामी अगाडि बढ्छौँ भन्ने अवधारणा, दृष्टिकोण, नारा अगाडि ल्याएका छौँ। यदि कसैले एककार होस् हामी इतिहासको निर्माण गर्न, इतिहासको मौलिकताको रक्षा गर्न, नेपाल र नेपालीलाई गौरवान्वित बनाएर विश्व साम्राज्यमा इतिहासको त्यो स्वर्णिम युगमा लक्ष्मीकालीन अवस्थाको हैसियत सर विश्व जगतमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। त्यसको परिणाम आज हामी यहाँ उपस्थित भएका हौँ। हामी त्यो होइनौँ, हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ, एककार होस् हामी कलोवादी पनि होइनौँ। राष्ट्रिय स्वतन्त्रता,
सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपाल र नेपालीको स्वाधीनता र नेपाल र नेपालीको स्वतन्त्रताका निमित्त आज हामीले यो फोरम प्रयोग गरेका हौँ निवेदन गर्न चाहन्छु। हामी कसैको मसिया र ठेकेदार होइनौँ। कसैका नाममा, जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, संस्कृतिका नाममा, संस्कारका नाममा, प्रथाका नाममा, परम्पराका नाममा कसैलाई ठगी खान दिँदैनौँ, हामी होइनौँ निवेदन गर्न चाहन्छु। र यसकारण हामीले त्यो शासक खोजेका छौँ, हामीले त्यो शासकको खोजेका छौँ, त्यो शासक शाहवंशको इतिहासको जो उत्तराधिकारी छ, त्यो उत्तराधिकारीले यो मुलुकको राज्य गर्नुपर्दछ, शासन गर्न हामी नेपालीहरू सक्षम छौँ भन्ने मेरो आजको निवेदन गराइयो। हामीले त्यो शासक खोजेका छौँ जसले यो भूमिको स्वामी हो। हामीले त्यो शासक खोजेका छौँ जसले आम नेपाली भिन्न भाषा, भिन्न जात, भिन्न धर्ममा बसेर सबै जातको एकताको सुर्तमा बाँध्ने जनपद खोजेका हौँ। हामीले पश्चिमी पाखण्डवाद, ब्रिटिस टपरीवादले परिभाषा गरेको राजा खोजेका होइनौँ। हामीले हाम्रो पूर्वीय दर्शनले, हाम्रो वेदान्तहरूले, हाम्रा स्मृतिहरूले, हाम्रा शास्त्रहरूले स्थापित गरेको राजन खोजेका हौँ। त्यो राजनले नेपालीहरूको एकता र नेपालको भूमि संरक्षण गर्ने राज्य खोजेका हौँ, राजा खोजेका होइनौँ, राजन खोजेका हौँ। निवेदन गर्न चाहन्छु, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल कलोवादीहरूलाई पश्चिमी पाखण्डवादले परिभाषा गरेको राजतन्त्रको परिभाषामा यो हाम्रो राष्ट्रसत्तात्मक शासन प्रणाली अर्थात् राजावादी शासन प्रणालीलाई परिभाषित गर्यो। कलोवादीहरूले कलोको भरमा नेपाली जनतालाई यो राष्ट्रसत्ता पश्चिमी पाखण्डवादमा मध्ययुगमा स्थापित भएको राष्ट्रसत्तासँग मिल्दछ, यो त्यस प्रकृतिको सामन्त छ, त्यसकारणले जनताका विरुद्धमा हरकत गर्छ भन्ने पाठ पढाइयो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो राष्ट्रसत्ता, यो मुलुकको राष्ट्रसत्ता, यो मुलुकको शाहवंश भनेको इतिहासको त्यो पूर्व वैदिक कालको राजन प्रणालीबाट निर्देशित र सञ्चालित शासन प्रणाली हो। विश्वको इतिहासमा निवेदन गर्न चाहन्छु, विश्वको इतिहासमा गद्दी छोडेर मुलुकमा बस्ने वंशको उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव हो। निवेदन गर्न चाहन्छु, सडकमा 2-4 जना मान्छेहरू मारिएका छन् भन्दा म गद्दी छोड्न तयार छु, नागार्जुनमा बस्न तयार छु, तर नेपाली जनता मार्दिन्न भन्ने शासक इतिहासको सबैभन्दा बढी नागरिक तन्त्रीय राजा श्री 5 ज्ञानेन्द्र हो। निवेदन गर्न चाहन्छु, इतिहासमा गद्दी छोडेर मुलुकको माटोलाई, मुलुकको पानीलाई आफ्नो शरीरको रगत ठान्ने र मुलुकको ढुङ्गालाई आफ्नो शरीरको हाड र ढाड सम्झिने इतिहासमा त्यस्तो राष्ट्रवादी, त्यस्तो राष्ट्रियतावादी, त्यस्तो जनप्रेमी शासक इतिहासमा कहिले पनि थिएन। दुर्भाग्यवश पश्चिमी पाखण्डवादको जगमा अल्छी शास्त्र मार्क्सवादको भरमा, ठग शास्त्र र अब्लाद शास्त्रका भरमा, द्वन्द्वात्मक भौतिकवादको माध्यमबाट सर्वा र अधिनायकत्वको नाममा रोल्पा, रुकुम र बझाङ बाजुरामा सामन्त देख्ने दलालहरूले यो मुलुकका आम नागरिकमा एउटा दुर्जन जन्ने शिक्षा सिकाएको परिणाम आज मुलुकले भोगिरहेको छ। निवेदन गर्न चाहन्छु, धेरै दिन त्यस्ता पातक शासकहरूको दिनहरू अब धेरै छैन। त्यो मात्र होइन, निवेदन गर्न चाहन्छु, यो मुलुकमा दुर्जन प्रजातन्त्रको अन्त्य गरिन्छ।
आयातित लोकतन्त्रको अन्त्य गरिन्छ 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 र आतंकवादी धनयुद्धको गणतन्त्रको अन्त्य गरिन्छ गरिन्छ गरिन्छ। एकका रहोस् जनताको बोली र शासकको जनताको बोलीले हारेको र शासकको गोलीले जितेको इतिहास छैन। हामी इतिहास निर्माण गर्ने दिनमा उपस्थित भएका छौँ। त्यसकारणले अब धेरै दिन छैन। अब नेपालीहरू भुटानी भनेर बेचिने दिन छैन। अब हामी गणतन्त्रका सबै तथ्यको मूल्याङ्कन गर्छौँ, सबै तथ्यको छानबिन गर्छौँ, सबै तथ्यको अपराधजन्य क्रियालाई दण्डित गराउँछौँ। त्यो मात्र गर्दैनौँ, राज संस्था पुनर्स्थापना गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ र शौर्य साम्यवादको यात्रामा श्रीपाद महाराज महेन्द्र वीरविक्रम शाहदेवले लिएको शौर्य साम्यवादको यात्रामा यो मुलुकलाई अगाडि बढाउँछौँ र नेपाली र नेपाल हुनुमा विश्व जगतमा गौरव स्थापित गर्छौँ। निवेदन गर्न चाहन्छु। यसकारणले यसमा शासकहरू म शासक हुँ भन्नेहरूको दृष्टि र ध्यान जाओस्। हामी संसदको पुनः संरचना कायम गर्छौँ। निवेदन गर्न चाहन्छु, प्रतिनिधि सभा नियमावलीको धारा भन्नेलाई र नेपालको संविधानको नियम भन्नेलाई संसदको ढोका बन्द गरिनेछ। त्यस्ता श्रेणीविहीनहरूलाई, त्यस्ता तल्लो दर्जाका व्यक्तिहरूलाई त्यो संसदमा निषेध गरिनेछ। समानुपातिकका नाममा, समावेशीका नाममा स्वास्थ्य र छोराछोरीको भर्ती गराउने संसद निषेध गरिनेछ। राज्य राजनीतिक आदेशले चल्दछ। राज्य कर्मचारीको सिफारिसमा चल्दैन भन्ने हेक्का नराख्ने शासकलाई कार्यपालिकाबाट विस्थापित गरिनेछ। त्यो मात्र होइन, न्याय झगडियासँग आफ्नो सालोलाई जागिर खुवाउनका निमित्त आदेश गर्ने न्यायाधीशले हेक्का राखे हुन्छ। त्यस्ता न्यायाधीशहरूको पनि हामी छानबिन गर्छौँ। त्यो मात्र होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतबाट निस्किने बिहानको पेशीमा कुन न्यायाधीशको इजलासमा सबैभन्दा मुद्दा हटाइन्छ र जनताले त्यो न्यायाधीशबाट न्याय प्राप्त गर्दैनन् भन्ने कुराको हेक्का राख्न निवेदन गर्न चाहन्छु र हामीले त्यो गरेका छौँ। कुन न्यायाधीशको इजलासमा कुन मुद्दा पर्दा हटाइन्छ भन्ने पनि हामीले हेक्का गरेका छौँ, हेक्का राखेका छौँ। सार्वजनिक न्यायलाई, सार्वजनिक सरोकारको विवादलाई अदालतमा प्रवेश गर्न नदिने, दरपिट गर्ने र दरपिट सदर गर्ने न्यायाधीशलाई पनि हामीले हेक्का राखेका छौँ। इतिहास त्यसै बन्दैन। हामी यो मुलुकका निमित्त मर्नका निमित्त आएका हौँ। हामीलाई हेक्का छ हामी एक दिन मर्छौँ भनेर। तर मुलुकहरूमा पातकहरूको साम्राज्य अब हुने छैन, अत्यन्तै थोरै दिन्छ। हामीले त्यो सेना खोजेका होइनौँ। निवेदन गर्न चाहन्छु प्रधान सेनापति भएपछि कल्याणकारीको कोषको दोहन गर्ने प्रधान सेना सैनिक संगठन खोजेका होइनौँ। अहिले प्रभुराम शर्माले यो सार्वजनिक निवास म निवेदन गर्न नेपाली जनतालाई साँची राखेर प्रभुराम शर्मालाई आह्वान गर्न चाहन्छु। तैँले तेरो सक्कली नागरिकताको प्रमाणपत्र र भारतमा उपचार गराएको उपचार पुस्तिका र नेपाली सेनाले मागेको मापदण्डका आधारमा अहिले हिम्स अस्पतालको वरिपरि जग्गा र घर हेर्न जानुस्। त्यो गर्ने होइन। अब हामीले त्यो मात्र होइन, राज्यका सबै निकायको पुनः संरचना गर्छौँ। कर्मचारी तन्त्रका सिफारिसमा राज्य चल्दैन।
शासक नालायक भएको अवस्थामा मात्र कर्मचारी तन्त्रले मुलुकमा शासनाधिकार बनाउने हो। आज कुनै पनि एउटा सांसदले कानुन ड्राफ्ट गरेको इतिहास छैन। कानुनको ड्राफ्ट कर्मचारीले गर्छन् र सांसद छलफलमा सहभागी भएर ताली बजाउँछ। मुलुकको विडम्बना त्यो अवस्थामा पुगेको छ। निवेदन गर्न चाहन्छु, हामी राज्यको पुनर्संरचना गर्छौँ, राज संस्थाको पुनर्स्थापना गर्छौँ, राज्य पुनर्संरचना कायम गर्छौँ, गणतन्त्रको मूल्याङ्कन गर्छौँ, छानबिन गर्छौँ, कलोवादीको पनि छानबिन गर्छौँ र हामी यो मुलुकलाई सौर्य साम्यवादको यात्रामा अग्रसर बनाउने प्रतिबद्धताका साथ म आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवासँग हाम्रो यो यात्रामा सहभागी हुन सादर निवेदन गर्न चाहन्छु र यो अवसर प्राप्त भयो। यसका लागि आयोजकप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र उपस्थित समादरणीय पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समाजको आवाज.com